El foro del día. क्षेत्रबाट उहाँले एउटा आफूलाई असल
एउटा प्रतिभाको रूपमा देशको समन्वयमा ल्याउन सक्नुहुनेछ। उहाँले सानो एउटा प्लेटफर्ममा जुन हिसाबले आफ्नो परिचय बनाउन आउन सक्नु भएको छ, जुन हिसाबले आफूलाई उभ्याउन सफल हुनुभएको छ, आगामी दिनहरूमा उनले ठुल्ठुला प्लेटफर्महरूको माध्यमबाट आफूलाई चाहिँ निखार पन्का साथमा आफूलाई निखार्दै आगामी दिनहरूमा उहाँ अगाडि बढ्न सक्नुहुनेछ। उहाँको साथमा सबै छ, यहाँ सिङ्गो टिम यहाँ तपाईँहरू उपस्थित हुनुहुन्छ, हाम्रो स्थापित असाध्यै चर्चित कलाकार गायक हाम्रो कृष्ण पौडेल यहाँ हुनुहुन्छ, इन्द्रणीको माध्यमबाट उहाँले नेपालको परिचयलाई मौलिक संस्कृतिहरूलाई जगेर्ना गर्दै त्यसको संरक्षण गर्दै उहाँले हर समय मुलुकलाई र नेपाली जनताहरूलाई एउटा ठुलो एउटा देन निरन्तर आफ्नो क्षेत्रको माध्यमबाट उहाँले दिइरहनु भएको छ। आज उहाँ समेत हाम्रो साथमा हुनुहुन्छ, किरण गजपुर भाइको साथमा हुनुहुन्छ, आगामी दिनहरू त्यत्तिकै पनि सुखद रोजगार हुने कुराको म अनुमान गर्छु। यस हिसाबले म धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा आज संक्षिप्त रूपमा म पनि आजै काठमाडौँबाट आउँदा आउँदै अलिकति कार्यव्यस्तताको बिचमा छोटो समयमा एउटा खाता लगाएर हाम्रो प्रदेशको एउटा पहिचानको रूपमा रहेको एउटा उत्पादित हाम्रो रुद्राक्ष दुवै प्रदेशमा मात्रै यो फल्छ, यो बेग्लै एउटा यसको महत्त्व छ। यो रुद्राक्षको रुद्राक्षको राजधानीको रूपमा पनि यो प्रदेशलाई चिन्न सकिन्छ। रुद्राक्षको एउटा मालाले उहाँलाई मैले स्वागत गरेको छु, उहाँलाई बधाई ज्ञापन गरेको छु। तर हामी आगामी निकट समयमा कुनै औपचारिक एउटा कार्यक्रमका साथमा हामीलाई विशेष एउटा सम्मान पनि गर्नेछौँ, म त्यो कुरा पनि यहाँको बिचमा अवगत गराउन चाहन्छु। मैले सुने उहाँले द भोइस अफ नेपाल सिजन थ्रीको विनर बन्दै गर्दा उहाँले प्राप्त गर्नुभएको पुरस्कार राशिलाई एउटा सामाजिक क्षेत्रमा मानव स्वास्थ्यको क्षेत्रमा लगानी गर्ने कोष गर्नुभएको छ, त्यसबाट बुझ्न सकिन्छ उहाँको भावना, उहाँको चेतना, उहाँको प्रतिबद्धता, उहाँले देश र जनताप्रति निर्वाह गर्नुपर्ने दायित्व कति बोध मतलब उहाँले गर्नुभएको रहेछ भन्ने कुरा त्यहाँबाट बुझ्न सकिन्छ। त्यही अभिव्यक्तिबाट, त्यही उद्घोषबाट उहाँले थप एउटा उचाइ हासिल गर्नुभएको छ, उहाँले आफ्नो पद बढाउनु भएको छ, एकदमै खुसी व्यक्त गर्न चाहन्छु। र यस प्रकार आगामी दिनहरूमा हाम्रो देशलाई सुन्दर बनाउने, समृद्ध बनाउने, बलियो र शक्तिशाली बनाउने, धनी सुखी र सम्पन्न बनाउने अभियानमा हामी सँगसँगै अगाडि बढ्नेछौँ। सबै क्षेत्र, सबै फिल्डहरूबाट हामीहरू हातमा हात र काठमा काठ बनाउँदै अगाडि बढ्न सक्दा नै हामीले राखेको आकाङ्क्षा समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा पुर्याउन सक्दछ। त्यसैले एउटा विकासका समृद्धिको एउटा पराकिलो यात्रामा भौतिक पूर्वाधार लगायतका सुख र सुविधाहरूको पहुँच, त्यसको भोगको साथसाथै हाम्रो नेपालको जुन एउटा मौलिक पहिचान र परिचय छ, त्यो भूगोलकै हिसाबले हिमाल पहाड तराईले जोडिएको हिसाबले विविधै विविधताले भरिएको परिचय र पहिचानको हिसाबमा अनुसन्धान गर्नेछन्। र एउटा अनुसन्धानको एउटा यस्तो मतलब थलो हाम्रो नेपाल बन्नेछ। र वास्तवमै
त्यो विविध विविधता एउटा खाने हाम्रो सुखको हाम्रो समृद्धिको हाम्रो सम्पन्नताको एउटा आधार बन्नेछ। यसरी आगामी दिनहरूमा तपाईँको प्रतिभा, तपाईँको त्यो प्रतिबद्धता, तपाईँको त्यो एउटा अप्रोच, तपाईँको चाहिँ ग्रोसले एउटा नयाँ उचाइ हासिल गर्दै जानुपर्छ, जाओस्। हामी सबै तपाईँको चाहिँ साथमा तपाईँलाई छौँ, यो प्रतिबद्धताका साथमा तपाईँ अनि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका परिवारहरूलाई, हाम्रो कृष्णजी सिङ्गो टिम, अन्य संसारका मित्रहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गरेर पुनः एकपल्ट हार्दिक बधाई अनि शुभकामनाका साथमा मेरो दुई शब्द दिन चाहन्छु।